तर उहाँ चाहिँ रोएर म बस्दै बस्दिनँ, एक बस्दिनँ, दुई बस्दिनँ, म यहाँ विदेशमा भएको तपाईँसँगै बस्छु भन्छ। मलाई पनि राखेन भने बस्दिनँ। म तपाईँलाई म के भन्छु भने होइन, म ओपिन म बात गर्ने बात मान्न सक्दिनँ, उसलाई म छोडा पनि छोड्दिनँ। म अहिले म त डेलिभरी म धेरै पहिले बोलेको, तर यो व्यवहार म हिँडेको थिइनँ होइन। मेरो पहिले घरहरू पनि मेरो बिग्रेको हो होइन, म पहिले दुबई हुँदाखेरि मेरो घरहरू बिग्रेको हो। म त्यही टाइममा उसलाई यसरी लु म मेरो घरबार बिग्रियो, मेरो यस्तो भयो, बुझौँ भनेर म भन्थेँ होला त्यो टाइममा होइन। त्यो टाइममा मैले किन हामी पहिले बोलिराखेको त्यस्तो मलाई सोच थिएन। अनि अहिले पनि हुनुहुन्छ होइन र तपाईँको श्रीमती, जेठी श्रीमती? भालु रन्डी त मेरो रुमबाट निक्लिहाल्छ, कुन केटाले फोन हालो भनेर भन्छ होइन। मेरो मिस्टेक भएको छ एउटा फोटो हाल्नमा, माफ मागिसक्नु भयो त। अब जति पनि तपाईँहरूलाई गाली अब शब्द गर्नु सबै माफ भयो। अब भनेपछि तपाईँले पनि यो जुन अम्बिका चाहिँ उहाँसँग बसोस्, माझीसँग बसोस् भन्न चाहनुहुन्न तपाईँ पनि? भनेपछि तपाईँ पनि अम्बिका बिगार बाँच्नै सक्नुहुन्न? सुन्नु न सर, एउटा कुरा भन्छु ल, धेरै यहाँ धेरै लामो हुन्छ कि कुरा, तपाईँलाई नै अप्ठ्यारो छ, एउटा कुरा भन्छु ल, माइन्डमा गर्नुहोस् है। जसरी अम्बिकाको बुढाले अर्काको श्रीमती, उहाँ माझीको श्रीमती लगिदिएको थियो, त्यसको बदलामा माझीसँग आउनुभयो अम्बिका होइन। त्यो आउने बेलामा पनि अम्बिका चाहिँ उहाँले भनिराख्नु भएको छ, आफन्तकोमा आएर बसेको अरे, जसरी अहिले तपाईँले भगाउनुभयो भनौँ न, तपाईँकै अब कन्ट्याक्ट भइराख्दो रहेछ, भागेर अब इन्डियासम्म पुग्नु भएछ, तपाईँ विदेशमा हुनुहुन्छ, ऊ अब उसलाई ऊ बेगर म बाँच्नै सक्दिनँ भनेर भगाइराख्नु भएको छ। त्यसरी नै त कुनै दिन माझी दाइले पनि त उहाँलाई अम्बिकालाई भगाएर राख्नुभएको थियो नि, याद छ? माझीसँग जब आउने बेलामा पनि त विदेशमै हुनुहुन्थ्यो अरे, उहाँ तपाईँ जस्तै विदेशमै हुनुहुन्थ्यो अरे, अनि अहिले धोका दिएर अम्बिकाले चाहिँ माझीलाई धोका दिइराख्नु भएको छ। भोलि माझीलाई जस्तो तपाईँलाई पनि धोका नदिएला भन्न सकिन्छ र अम्बिकाले? होइन होइन नि सर, मैले सरी भनेको पनि सर, मैले सरी मैले गल्ती गरेर गएको त्यो कुरा छोडिदिनुहोस् न सर, त्यो पहिलेको कुरा खालि फोटोमा इस्यु बनाइराख्नु भएको छ, कुरो यहाँ अम्बिका बेगर बाँच्नै सक्दिनँ भनिराख्नु भएको छ, यहाँ माझी तपाईँ फेरि तपाईँ पनि अनि उहाँको श्रीमान यहाँ माझी दाई तपाईँ पनि फेरि ऊ बेगर बाँच्नै सक्दिनँ भन्नुहुन्छ, तपाईँ अर्काको श्रीमती अनि यसरी हडप दिने अनि पुरै खुल्याम भएपछि यति अत्यधिक माया गाडा छ हजुरहरूको होइन त, छोड्न सक्नुहुन्न उहाँलाई? अब अम्बिकालाई ल अब के भन्नुहुन्छ त, माझी दाई यहीँनिर हुनुहुन्छ, अब अन्तिम भिडियो हो होइन, के भन्नुहुन्छ त माझी दाईलाई, अब तपाईँको श्रीमती लग्दै भन्नुहुन्छ कि के भन्नुहुन्छ त? पुरानो कुरा खालि तपाईँ त फोटोको कुरा नजानु न सर, तपाईँ बिचरा अर्काको श्रीमती लगिदिने तपाईँ अनि तपाईँकै कुरो ठुलो हो नि सर। मेरो घरहरू मेरो घर बिग्रेको त्यस टाइममा मैले पनि त्यो अमिकासँग त्यो पाराले म हुँदैन फेरि म त हुन्थेन नि, पन्ध्र दिन हप्ता दिन पछाडि आएको। माझी दाईसँग बोल्नु त अब अन्तिममा छौँ हामी है, अब तपाईँ विदेशमा हुनुहुन्छ, अब तपाईँहरूको इच्छा हो,
अब तपाईले यता अम्बिकालाई चाहिँ इन्डियाबाट पनि अब यहाँसम्म ल्याउने वातावरण बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सम्पूर्ण दर्शकले नि हेरिराख्नु भएको छ हैन। अब माजी दाइसँग अन्तिममा केही कुरा गर्नुस् ल। अब हेलो, अब राम्रो खुशी दिनु, अब यताउता के भन्नु त यहाँ सुन्नु हैन। अब अम्बिका यहाँ छोटो कुरा गर्नुस्। अम्बिका आइरहेछ हैन, शुभकामना। अब यहाँ अम्बिका आइरहेको छ, अनि त्यसपछि अब मैले के भन्न खोजेको भनेदेखि अब मेरो श्रीमती त हो नि, परमार छैन। त्यो परमार त मैले परमारहरू त मैले त कुनै पनि छैन, मैले परमार छैन मैले भनिरहेको छु। अब जस्तै अब मैले के भनेको छु भनेदेखि प्रमाण मैले कसैलाई पनि दिएको छैन, मैले मिडियालाई पनि प्रमाण दिएको छैन मसँग भनेको छु, प्रशासनलाई पनि प्रमाण छैन मसँग भनेको छु होइन। अब यहाँसम्मको अब यो भयो होइन, जे भए पनि यहाँ आइपुगेको छ। जस्तै अब म के भन्छु भनेदेखि अब सबै कुराहरू चाहिँ अब भए पनि जे भए पनि अब मैले चाहिँ के कुरा गर्छु भनेदेखि अब मेरो श्रीमती चाहिँ मै राख्नु पऱ्यो भनेर चाहिँ अब म आउँदैछु क्या। त्यो तपाईँले उसलाई बिर्सिदिनुहोस्, उसलाई बिर्सिदिनुहोस्, मेरो श्रीमती मेरै साथमा राख्छु क्या। म मेरो श्रीमतीलाई जसरी जे भए पनि म पाल्ने, मेरो छोराछोरीलाई मैले हेर्ने म कर्तव्य लिन्छु होइन। तपाईँले उहाँलाई बिर्सिदिनु पऱ्यो। होइन होइन, अब पहिलेको कुरा त्यो पहिलेको कुराहरू बिर्सिदिउँ, पहिलेको कुराहरू अब अहिले नसम्झौँ होइन। पहिलेको कुराहरू चाहिँ कोट्याइरह्यो भनेदेखि धेरै गनाउँछ, त्यो कुराहरू छोडिदिउँ होइन। अब अम्बिकालाई मैले नै राख्ने भइरहेको छु यहाँ होइन, त्यो अम्बिकालाई बिर्सिदिनु पऱ्यो। हो, म पनि उबिना बाँच्न सक्दिनँ, म पनि उभिन बाँच्न सक्दिनँ। ल ठिकै छ, अब के हो भने त म पनि उभिन बाँच्न सक्दिनँ। सँगै बस्ने त अब कार्की सर, म पनि बाँच्न सक्दिनँ, म पनि छोड्न सक्दिनँ। मैले मेरो बुढी हो नि, म त उसँग त अब सबै व्यवहार भइसकेको मान्छे हो होइन, उसँग म धेरै व्यवहार भइसकेको मान्छे हो, र त्यस कारणले गर्दाखेरि ऊ बिना म पनि बाँच्न सक्दिनँ होइन। अब केही तलमाथि कतै केही अब यताउता अब भएछ भनेदेखि अब त्यही कुरा हुन्छ, त्यही कुरा ल। अम्बिकालाई उहाँ तपाईँले पर्मिसन दिनुभयो भने बस्नुहुन्छ होला सायद होइन। अब उसैसँग माझीसँग बस भनिदिनु न। हजुर भन्नुहोस्। बाँच नबाँच मलाई मतलब भएन होइन, म मेरो तरिकाले म जिउन सक्नुपर्छ, तर म योसँग पनि बस्दिनँ, मेरो तरिकाले म बाँच्छु, म कोहीसँग बस्दिनँ। अब भयो, फेरि कार्की सरसँग नि बस्दिनँ भन्दै हुनुहुन्छ सर। अनि कार्की सर तपाईँसँग नबस्ने भन्दै हुनुहुन्छ त, ए थाहा भएन ल, मैले केही पनि सुनिनँ ल। पैसा छ भने बोलिरहनु, छैन भने म केही भन्दिनँ सर। भयो, पुग्यो ल ल। भनेपछि उहाँसँग उहाँको श्रीमानसँग बस्न नदिने अम्बिकालाई। सर अनि उहाँको श्रीमानसँग बस्न नदिने, उसले दिनुपर्छ र मलाई बस्न नदिने र उयो कसको उयो छ र मेरो खुसी हुन्छ नि बस्ने। होइन तपाईँले ठिकै छ, दर्शकमा यतिखेर हामी जो उहाँको प्रेमी हुनुहुन्छ उहाँसँग कुराकानी गरेका थियौँ। अब त्यो त कारण भनेको तपाईँ पहिलेदेखि अरूसँग बोल्नु हुँदो रहेछ नि त, होइन भन्नु त तपाईँ पहिलेदेखि बोल्नु हुन्थ्यो हुने त स्वीकार। बुढो हुँदा पनि बोल्नुहुन्थ्यो, पहिलेदेखि नै बोलेको हो, त्यो गल्ती तपाईँको छ नि त। अनि यस्तो हो नि त सर, अब आफ्नो आफ्नो दाजुभाइ जस्तो गरेर बोलेपछि अब एकखेप मिस्टेक भयो भने पछि त उसले पनि अलिकति बुझ्नु पर्थ्यो नि त। भालु रन्डी माफ मागो, मेरो इज्जत त संसार पुग्यो
नि त भने किन म बस्नु यही छ यही तरिकाले दुनिया जोडी मिलेकन छ नि उदाहरण हेर्नु बस मिलेस बस्दिन म कन्ट्याक्ट थिन भन्दा म 3 दिन कन्ट्याक्ट थिन सिममा म कसैले नराम्रो भन्दैन किनभने तपाईहरु बीच नराम्रो केही सम्बन्ध छैन उ विदेशमा छ सात डाडा नौ डाडा पारी हैन विदेशमा भए पनि नेपालमा भए पनि पहिले देखि नै बस पहिले देखि नै बोलेकै हो त्यसो नभन न अब फेरि अब अर्कोसँग जब बोल्न थाल्नु भयो त कार्की सर पनि तपाई बेकार मर्न अनि मर्छु भन्दैछ त विदेशमा मरे छोड्दिनु जोसुकै मर्छ अथा मा दिनु हुँदो रहेछ नि तपाईले त विदेशमै हुँदा पनि मलाई केही छैन किपाला पालो गर्नु 10 दिन उहाँकोमा बस्नु 10 दिन अब त्यो त हजुरहरु नै के गर्नुहुन्छ गर्नुहोस् यो मजाक हाँसी मजाक होइन कि तपाईहरु मिलेरै बसेको राम्रो सर बस्दिन भने जित्दिन भने भोलि म आज उहाँसँग जान्छु कि मैले उसको धेरै पैसा खाइसके अब पैसा माग्छ होला भन्ने लागेर पैसा सैसा मलाई मागोस् न अझै पनि म मेरो बच्चा लिएर बस्न सक्छु मैले तिरे मैले जबरजस्ती पैसा अनि तपाई बच्चा लिएर बस्यो भने उता पैसा माग्दैन उले मागोस् राख्छु मलाई मतलब मैले हाल्दै जबरजस्ती भनेको होइन सर अब विदेशमा भएको जुन अब उहाँको प्रेमी भनौ अहिले नै बुढो भन्न मिल्दैन हैन उहाँको कुरा सुन्यौ हैन अब के भन्न चाहनुहुन्छ त हामी भिडियोको अन्तिममा छौ अब तपाईलाई के भन्न मन लागेको कुराहरु लगभग फाइनल भएको नमस्ते सर मेरो नाम ज्ञानेन्द्र माझी हो म के भन्न चाहन्छु भन्ने देखिन अहिले उहाँ इन्डिया देखिन नेपाल आइपुग्नु भयो यसमा पनि उहाँको प्रेमीको ठुलो हात छ मिडियामा अब आइपुग्नु भयो मैले मिडिया लगाए हैन अब ऊ बिना म बाँच्न सक्दिन हैन तर उले एकदम म ऊ बिना बाँच्न सक्दिन सकोस् न सको मलाई मतलब भएन सर यहाँ मलाई के गर्न बोलाउनु भएको त्यो टुङ लाइदिनु म यो दुनिया यो लफडामा सुन बस्नु मात्र अब अन्तिममा छौ बस्नु यहाँ बस्नु अब अन्तिममा छौ बस्नु योसँग त म एक बस्ने दुई बस्ने तीन बस्नु अब यहाँ भोलि म उसको कुरा अन्तिम सुनौ त्यसपछि तपाई पनि केही भन्नु छ भने सक्दिन अरे म बस्दिन चाहिँ बस्दिन बस्दिन सक्यो त दुई जना सँगै नबस्ने अब त्यो त पछिको कुरा हुन्छ उतार त सर तर अहिले म यहाँ बस्दिन जे होस् कार्की सरले धेरै माया गर्नु हुँदो रहेछ भन्ने चाहिँ बुझियो हैन अब उता पनि अब अब म धेरै उसको पनि माया लाग्छ मेरो जिन्दगी अब धेरै नै यो भइसकिसक्यो होइन र धेरै दुःख धेरै पीडितमा परेँ होइन तर मेरो श्रीमती चाहिँ अब मैले के भन्छु भनेदेखि बस सुँ भनेर मैले भनिरहेको हो होइन तर ऊ मान्दिनन् तर म ऊ बिना पनि म बाँच्न सक्दिनँ मेरो सक्दैन सर मर्छ मर्न दिने नि आफ्नो बुढो हो नि जे भए पनि म मर्न दिन्छु मलाई 5 वर्ष सँगै बस्नु दिन्छु म 4 5 वर्ष बसिन न माया लाग्दैन बुढोको माया लाग्दैन लाग्दैन मलाई माया लाग्ने ठाउँ राख्नु पर्छ अलिकति नि लाग्दैन लाग्दैन कति पनि लाग्दैन मायाले अनि त मलाई विदेशमा हुँदाखेरि किन तपाईले चाहिँ उहाँको सानीमा के कसम आएर बस्नु भएको गएर बस भन्नु भो बसे अनि किन बस्नु भयो त माया लाग्दैन थियो भने उहाँ विदेशमा हुनुहुन्थ्यो मेरो छोराछोरीको बिचल्नी भयो बिजोग भयो सम्हालिदेऊ भन्नुभयो सम्हाल्ने अनि को बोल्नुभएको हजुर अहिले नबोल घरबेटी छोडिदिनु अहिले छोडिदिनु कि मैले सुन्नु न बहिनी तपाईँ जब उहाँ विदेशमा हुनुहुन्थ्यो त्यतिखेर माया प्रेम गरेर उहाँ आउँदै नआए भेटै एकचोटि पनि नभइकन आउनुभएको होइन आफन्तमा बस्नुभयो तपाईँ कुनै स्वार्थ थिएन निश्चल माया थियो अनि अहिले फेरि उसैलाई लात हानेर तपाईँ फेरि अर्को मान्छे हानेको छैन सर मैले केही लात हानेको अर्को मान्छे तँ पनि भेट भएको छैन विदेशमै छ फेरि अलग्गै भागेर बस्ने तपाईँ यो राम्रो होइन नि होइन मलाई उहाँले घर छोड घरमै नबस् भनिसकेपछि म किन बस्छु कारण के रहेछ त्यतिखेर त यो पैसाले भनेर कि पहिले म त्यही फोटोको कारण रह्यो होइन फोटो कारण रह्यो होइन त्यहाँदेखि अनि म बोल्न पनि छोडेँ अब बोल्दिनँ यस्तो भयो म बोल्न पनि छोडेँ बोल्न छोडेँ मैले 3 महिनासम्म बोलिनँ अनि जहिले पनि त्यस्तै भन्ने यहाँ आएर पनि त्यही छ रन्डी तनिस्की त्यही अनि अब यहाँदेखि उता चितवन जान्छु कोही बच्चासँग
बच्चासँग गयो भने पनि त्यही भने ओ भालु रन्डी उहाँ बोल्न त्यही भन्छ बच्चा यहीँ ल्याएर राख्नु नि त होइन सर म बस्दिनँ भने चाहिँ जिद्दी नगर्नुहोस् न कि मैले उसको पाउने भनेपछि बढी मेरै पसिना मैले दिइसकेको छु त तपाईँको इच्छा हो सोच्नु होला हामी भिडियोमा अब हामी अन्तिममा छौँ सोच्नु होला अझै पनि भिडियो सकेपछि नि सोच्नु होला अन्तिममा हाम्रो कार्की गोपाल के कार्की अरे खै अब उयो पहिलीको चाहिँ देवी कार्की हो देवी अँ देवी कार्की जुन विदेशमा हुनुहुन्छ उहाँलाई के भन्नुहुन्छ तपाईँको श्रीमती त उडाइदियो त अब उहाँलाई के भन्न चाहन्छु भनेदेखि अब उहाँले चाहिँ अब धेरै दुःख दिनुभयो होइन अब म अहिले मिडियामा छु र धेरै दुःख दिनुभयो अब मेरो श्रीमतीलाई चाहिँ उहाँले नै फकाएर उहाँले नै पैसा हालिदिएर उहाँले नै सबै व्यवहारहरू मेरो बिगारिदिनु भयो पापी नै हो भनेपछि अब उहाँलाई पापी नै भन्नुपर्छ होइन तर मैले अब हेरेकै थिएँ मैले सबै रेखदेख गरेकै थिएँ तर जब बिचमा भिलेनको इन्ट्री भएपछि तपाईँको घर परिवार बिग्रियो भन्ने कुरा हजुर हजुर र यस भिलेनको रूपमा आउनुभयो हजुर हजुर भिलेनको रूपमा आइदिएर यदि उहाँले त्यो खर्च नपेलेको थियो त्यसरी नबोलिदिएको थियो भने यो सम्बन्ध यस्तो यो बिग्रिँदैन थियो सर एकदम हाम्रो घर व्यवहार राम्रो हुन्थ्यो एकदम राम्रो हुन्थ्यो अहिले पनि म के भन्न चाहन्छु भनेदेखि बसौँ सँगै होइन र उहाँ के कार्की अरे उहाँ कार्कीले पनि अब देवी कार्कीले पनि हेरिराख्नु हुन्छ होला होइन म उहाँलाई अम्बिकालाई म के भन्न चाहन्छु भनेदेखि मेरो श्रीमतीलाई जस्तै म अब मसँगै बस्नु भन्न चाहन्छु तपाईँले उहाँलाई बिर्सिदिनु होला र यति अब आजदेखि तपाईँले बिर्सिदिनु होला उहाँलाई होइन म उहाँलाई राख्न सक्छु र उहाँसँग म पनि बाँच्न सक्दिनँ होइन अब म यही पनि त बाँच्न सक्दिनँ मर्छु भनिदिनु भएको छ सामुन्ने सुन्नुभयो अहिले अब यस्तो हो नि त सर के भन्नुहुन्छ भनेदेखि जस्तै मैले त म पनि विदेश बसेर नै उसलाई ल्याएको हो ल्याउन त होइन कतार बसेर नै ल्याएको हो तर अहिले चाहिँ अब मसँग त अब सबै व्यवहारहरू त उसको व्यवहार र मेरो व्यवहार त भइसकेको थियो नि त होइन तर लास्टमा अहिले धेरै दुःख पाएँ र धेरै दुःख दिएको छ होइन अब म यही भन्न चाहन्छु भोलिको दिन माझीको चाहिँ ए माझी अरे जुन देवी कार्कीको भविष्य राम्रो होला त म भविष्य चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्दैन देवी कार्कीको भविष्य राम्रो हुन्छ जस्तो मलाई लाग्दैन एकदम म अहिले म बोलिरहेको छु देवी कार्कीको भविष्य राम्रो हुँदैन म यही भन्न चाहन्छु त्यही भएर अहिले अब मेरो बुढीलाई फिर्ता पठाइदिए मैसँग बस्न दिए भन्नुहुन्छ हजुर हजुर म यही भन्न चाहन्छु म यही भन्न चाहन्छु मेरो पनि घमण्डले नबोल्नु न बहिनी तपाईँलाई त हामीले कुनै नराम्रो कुरा भनेको छैनौँ त गल्ती दुबईको छ गल्ती कोबाट हुँदैन होइन भन्नु त गल्ती तपाईँ ठुलो के पाप गरेर मान्छे मारेर बस्दिनँ भने चाहिँ मैले पाउँछु उसको हिसाबदेखि बाइक पनि मेरो पसिना पनि उहाँ अब हेर्नमा पनि त्यति धेरै नराम्रो कुरूप कौवा जस्तो कालो पनि हुनुहुन्न राम्रै हुन्छ उहाँभन्दा त म राम्रो नै छुइनँ नि मलाई हेन्सम बसेको राम्रो हाम्रो लागि त के छ र हामीले तपाईँहरूबाट केही पाउनु छैन केही छैन तपाईँहरू मिल्नुहोस् छुट्नुहोस् यही भनेको थिएँ मैले पनि त्यही भने यति भनेको भयो सर म आउँदिनँ थिएँ उहाँ पनि होइन म उहाँ अब काममा भर्खरै लागेको थिएँ म भर्खरै काममा लाग्दाखेरि मैले यस्तो यस्तो यसरी यति हालेको छ मैले कसरी बोकेर हिँडेको थिएँ गएर म यो सब म गरेर आउँछु उसँग सरहरूसँग कुरा गर्छु कुरा राख्छु म सब उयो गरेर आउँछु इन्डियादेखि म इन्डियादेखि आएको सिक्किम कति टाढादेखि हेर्नु त अब उहाँको लागि भनेर रोएर के हुने होला छैन मेरो अगाडि हिजोदेखि रोकोरै हुनुहुन्छ खाना पहिले त रसी खाना अहिले रसी भट्टीमा पठाउनु पर्छ पैसा छैन होला हो कि के हो अहिले छैन अथवा खाइसक खाना छोडिसके भन्नुभएको छ अहिले पनि चेक गर्न सक्नुहुन्छ पैसा कमाउने भट्टीमा मासु रक्सी खाने घरमा बुढीले के खाएछ छोराछोरीले के खाएछ पहिले त हेरेको थिएन होइन थियो तर जब अहिले नेपाल आउनुभयो त्यो व्यवहारमा चलिराख्नु भएको छ बहिनी तपाईँलाई एउटा कुरा के भन्छ भने नि उहाँको श्रीमती पहिलेको श्रीमतीले नि धोका दिनु दिइहाल्छन् यस्तै दिमागलाई दिन्छ त्यस पछाडि तपाईँ फेरि उसको श्रीमतीसँग आउनुभयो साटासाट भएर आउनुभयो अब अहिले पनि तपाईँले यसरी रुवाएर जीवनभर रुवाउनुहुन्छ त राम्रो मैले के रुवाएको छुइनँ अरूलाई रुवाएर खुसी मिल्छ
मैले उहाँको मैले उहाँको केही गर्दिएको छैन। कति दिन रुवाउनु हुन्छ हेर्नु त? मैले रुवा छैन सर, एक महिनासम्म त रुवा छ। माजी दाइ, हजुर सर, अब हेर्नु तपाईँ श्रीमती मान्दै मान्दैन, अब के गर्नु हो? मनाइदिनुहोस् न सर, मनाउने भन्दा नि यथार्थ कुरा भन्ने हो सर, होइन हामीले कसैलाई जबरजस्ती गर्न मिल्दैन, रेकर्डेड छ होइन, उहाँलाई सम्झाउने हो यसरी चाहिँ यो तरिकाले कति दिन जीविको चल्छ होइन, जीवन बराल कति दिन समाउनु हुन्छ र? आज त समाउनु होला, भोलि त समाउनु होला, बिचरा हेर्नु त उहाँ रोइराख्नु भएको छ, उहाँ अझै कति रहनुहुन्छ हेर्नु त, अब जिन्दगी त उहाँको डामाडोल भयो नि हेर्नु त। तपाईँ यदि नआइदिएको थियो भने उहाँले अर्कै ल्याउनु हुन्थ्यो होला, राम्रो हुन्थ्यो होला। अब तपाईँले भन्नुभयो उहाँसँग बोल्नुभन्दा अगाडि त के उहाँ पहिलेको तपाईँको पहिलेको बुढोभन्दा अगाडिदेखि उसँग बोल्थे भन्नुभयो होइन? बोल्थ्यौँ बस त्यस्तो, अब उस हामी बजारमा भेट्दा पनि तर कसमसम्म हाम्रो नराम्रो सम्बन्ध थिएन के, जे हुनु भइसक्यो होइन। माझी दाई अब कुनै शब्दै छैन, मिल्ने छैन, चाँडो गरेँ, मसँग त खर्च पनि छैन, म त मैले चाँडो गर्नु भन्दै हुनुहुन्छ होइन, अब उहाँ जाने अरे फेरि फिर्ता, अब जाउँ प्रशासनमा जानु पऱ्यो नि त, त्यहाँको त्यहाँ पनि निवेदन दिएको छ होइन, अब त्यहाँ गएर अब भन्नु पऱ्यो, त्यहाँनिर पनि कुरा गर्नु पऱ्यो, अब यही भन्न चाहन्छु, अब निवेदन दिएको अब भेटिएको छ आएको छ, उहाँहरूले त खोजी गर्नुहुन्छ होला होइन, अनि जानु पऱ्यो प्रशासनकोमा पनि, अब भेटियो यसरी यस्तो हो, यस्तो व्यवहारमा यस्तो हो भनेर चाहिँ अब त्यहाँ पनि कुरा गर्नु पऱ्यो, कुरा राखौँ होइन, म यही भन्न चाहन्छु सर। उहाँसँग गुनासो केही छ? उहाँसँग त धेरै गुनासो छ नि सर, अब के गर्नु, गुनासोले अब हुँदैन रहेछ, अब मलाई अब जे होस् अब हाम्रो परिवार मिलेर बसौँ, मिलेर खाउँ, मिलेर चाहिँ व्यवहार गरौँ, म यस्तो गर्दिनँ, म यसरी हिँड्दिनँ, मैले सरी भने म माफ मागेँ उहाँसँग, अब उहाँले नै अब जबरजस्ती गर्नुहुन्छ, उहाँले नै अब बुझ्नुहुन्न भनेदेखि अब मैले के भन्नु र होइन, म अब यस्तै अब ठिकै छ, के गर्नु त, जिन्दगीभरसम्म अब यस्तै हो, यस्तै व्यवहारमा अब गइरहन्छु नि म पनि। अस्तिसम्म भालु रन्डी त आउँदै आउँदैन आएछ, तँलाई जहाँ भेट्छु म तँलाई चक्नै चक्ना बनाउँछु, तपाईँको माया के रहेछ भनेपछि दुनियाँ पहिले भनेको शब्द बच्चाले पनि त आगोमा हात यसरी पहिलोचोटि लाउँछ फेरि दोस्रोचोटि लाउँछ, बच्चा त बच्चै भइहाल्यो नि, तपाईँको माया के रहेछ भन्ने कुरो बुझ्नु भयो नि त, मैले बस्दिनँ सर, माया बुझे पनि बस्दिनँ, अहिले यहाँ भएर के गर्नु, उहाँले पहिलेदेखि नै बुझ्नु पर्थ्यो नि, भनिसक्नु भएको छ हामीलाई बारम्बार क्यामेरामा छले गर्छ, त्यस्तो म व्यवहारै गर्दिनँ, त्यस्तो स्थितिमा म पुग्दिनँ होइन, तर मलाई उसैको मायाले उसैको दयाले गर्दाखेरि पनि यो जिन्दगी आइपुग्यो, मेरो जीवन हो, हामी केही बोल्दैनौँ है, मलाई कति दिन खोज्नुहुन्छ, मलाई यहीँ अन्त्य गरिदिनुहोस् है, यहीँ सकिदिनुहोस्, मलाई अरू बेला पनि मलाई आज उसँग बस्ने भन्यो भने भोलि पर्सितिर पनि मलाई खोज्नै परिहाल्छ, म त्यस्तो गर्दिनँ नि, म त्यसरी म राख्छु, तिमीलाई मैले म स्वीकार्छु क्या, राम्रोसँगले गर्छु। सुन न बहिनी, अब अन्तिम क्लिप 15 सेकेन्ड मात्रै म बोल्छु, तपाईँ कुनै दिन माया गरेर आउनुभएको थियो उहाँसँग, माया गरेकै हो नि त, उहाँको उहाँको श्रीमती तपाईँले तपाईँको बुढोले लगेपछि चाहिँ तपाईँ उहाँसँग आउनुभएको थियो, माया थियो थियो होइन, जे भने माया थियो, मानिलिउँ माया थियो नि त होइन। अब भोलिको दिनमा तपाईँहरू बिच कुराकानी होला कि नहोला? यो हुँदैन, बोलचाल पनि हुँदैन, हुँदैन, यति साह्रो कठोर मन कसरी हुँदो रहेछ? हुँदैन सर, हुँदैन, तपाईँ ढुङ्गाको मुटु रहेछ, म त एकखेप हुन्छ त हुन्छ, हुँदैन त हुँदैन, ढुङ्गाको मुटु रहेछ नि तपाईँको सर, त्यो ढुङ्गाको छ कि, ढुङ्गाको भए त अब यस्तो नहुनु पर्थ्यो होला, बिजाउँथ्यो होला, बोल्नु मन लाग्दैन, माया जे भने सँगै बसेको हो नि, लाग्दैन सर मलाई त, लाग्दैन है, त्यसलाई पनि पहिलेको नै मलाई लाग्दैन, मलाई त्यसको त अझै पनि अब त्यो पहिले आफूले गरेर गा होला, हुन्छ केही छ भन्नु बाँकी तपाईँको के छ? हजुर, अब के भन्नु र, अब होइन, अब मैले चाहिँ बसौँ भनेर चाहिँ अब म स्वीकार छु, म राख्छु, हुन्छ, हामी अब यो अगाडि तपाईँले प्रहरी केस गर्नुभएको रहेछ, अब उहाँ फेला परिसक्नु भएको छ, त्यहाँ पनि हामी अब उपस्थित हौँला। दर्शकबिन, अब यो मिल्छ मिल्दैन कुरो के हुन्छ भन्ने कुरा हामी अब अर्को भिडियोमा ल्याउनेछौँ, भन्दै अहिलेको लागि म रविन कार्की बिदा माग्छु, नमस्ते।